साथीहरू वाइटी स्टुडियोको एउटा सेटिङ अन गर्नुपर्ने हुन्छ हामीले पैसा इन्कम गर्नको लागि। त्यो कुन सेटिङ हो त? यदि तपाईँहरूको पनि त्यो सेटिङ अन छैन भने आजै आफ्नो वाइटी स्टुडियोको त्यो सेटिङलाई अहिले नै अन गरिहाल्नुहोस् साथीहरू। त्यो सेटिङलाई कसरी अन गर्ने त? आजको यस भिडियोमा म तपाईँहरूलाई जानकारी दिनेछु। सबभन्दा पहिले च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला साथीहरू। साइडमा रहेको बेल आइकनलाई प्रेस गर्नुहोला यस्तै नयाँ भिडियोहरूको नोटिफिकेसन प्राप्त गर्नको लागि। भिडियोलाई लाइक गर्नुहोला र भिडियोलाई धेरैमा सेयर गर्नुहोला साथीहरू। यदि तपाईँले यो भिडियो हेर्नुभएको छैन भने यसलाई पनि चाहिँ आजै गएर यसमा चाहिँ हेरिहाल्नु होला यस च्यानलमा। त्यसभन्दा यो सेकेन्ड भिडियो यसलाई पनि एकदम इम्पोर्टेन्ट भिडियो रहेको छ। दुईवटा भिडियो अवश्य हेर्नुहोला साथीहरू। साथीहरू आजको यस भिडियोमा म तपाईँहरूलाई वाइटी स्टुडियो यदि युट्युब च्यानल बनाइसक्यो भन्दापछि यदि पैसा इन्कम गर्नको लागि तपाईँले यो सेटिङलाई अन गरेपछि मात्र पैसा इन्कम गर्न सक्नुहुन्छ। त्यो कुन सेटिङ रहेको छ त म तपाईँलाई आज बताउन गइरहेको छु। त्यसको लागि सबभन्दा पहिले वाइटी स्टुडियोलाई ओपन गर्नुपर्ने हुन्छ। वाइटी स्टुडियोलाई ओपन गरिसक्यो भने चाहिँ यहाँनिरको यो अन बटन छ, यो यहाँनिर देखिराख्नु भएको अन बटन, यसलाई अन गर्नुपर्ने हुन्छ। यसलाई यहाँ क्लिक गरिसक्यो भने चाहिँ यहाँ तल अलि जानुपर्ने हुन्छ। यसरी चाहिँ यहाँनिर देखिराख्नु भएको तपाईँको 0 सब्सक्राइब छ। यहाँनिर तपाईँले के गर्नुपर्ने हुन्छ त 1000 सब्सक्राइब गेन गर्नुपर्ने हुन्छ। त्यसभन्दा चाहिँ तपाईँको वाच टाइम तपाईँको 4000 घन्टा तपाईँले 365 दिनमा पुरा गर्नुपर्ने हुन्छ। यी दुईवटा सेटिङलाई अन गरिसक्यो भन्दापछि तपाईँले युट्युबबाट लाखौँ रुपियाँ इन्कम गर्न सक्नुहुन्छ साथीहरू। भिडियोलाई लाइक गर्नु नभुल्नु होला। आजको भिडियोमा यति नै, फेरि अर्को नयाँ भिडियोमा मिल्नेछौँ।